अगाध संशयं बोधि समुत्तरणकारिणीं वन्दे विचित्रार्थपदां चित्रां दामनस्वरूपिणीं। सनातन धर्म महासंघ र दरोकिलो प्रतिष्ठानको संयुक्त आयोजना भइरहेको यस गीता जयन्ती समारोहका सभाध्यक्ष छु। सनातन धर्म महासंघ र दरोकिलो प्रतिष्ठानका पदाधिकारी एवं अन्य उपस्थित महानुभावको सर्वप्रथम हार्दिक नमन गर्न चाहन्छु। अब यो आज गीता जयन्तीको अवसरमा गीता विषयक जुन चर्चा यहाँ भइरहेका छ त्यसमा गीताका विषयमा धेरै लामो चर्चा गर्ने अवसर छैन, त्यो हामी सबैलाई थाहा छ। त्यसै थोरै म चाहिँ अब यहाँ जसो अहिले गोविन्द सरले कुरा उठाउनु भयो, यहाँ रामसाथले पनि कुरा उठाउनुभयो, म्याडमले पनि कुरा उठाउनु भयो, गीता र सप्तशती चण्डी यो दुईवटा चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। र मलाई मेरो चाहिँ भनौँ न मलाई आफूलाई के लाग्छ भन्दा यी दुईवटा ग्रन्थलाई चाहिँ यदि हामीले साँच्चै श्रवण गऱ्यौँ, गुरुमुखबाट श्रवण गऱ्यौँ, त्यसको मनन गऱ्यौँ र अनि निर्देशन गऱ्यौँ भने चाहिँ हामीले प्राप्त गर्न चाहने सबै कुराहरू, चाहे त्यो भोग होस् चाहे त्यो मोक्ष होस्, भोगस्य मोक्षस्य करस्तय एव, भोग पनि र मोक्ष पनि दुवै हाम्रो हातमा नै चाहिँ प्राप्त हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले अब यस विषयमा थोरै अब पहिलो अध्यायलाई भन्नु अलिकति त्यो गीता र सप्तशती चण्डीको चाहिँ थोरै तुलना हुने गरी थोरै चर्चा गर्छु। यो प्रसङ्गमा म एउटा जानकारी पनि के गराउन चाहन्छु भन्दा एकदम सप्तशती चण्डीमा चाहिँ त्यसको रहस्य, आध्यात्मिक रहस्य पनि उजागर हुने गरी र त्यसका साधना पक्षलाई पनि कसरी त्यसलाई अभ्यासमा ल्याउन सकिन्छ त्यो विषय पनि उद्घाटन होस् भन्ने हिसाबले त्यसमाथि काम भइरहेका छ। त्यो चाहिँ अब केही समयपछि सायद अब सकेसम्म अर्को दसैँमा हामीले त्यसलाई चाहिँ पढ्ने अवसर प्राप्त गर्न सक्नेछौँ। अब त्यो माता प्रियेश्वरीसँग मैले प्रार्थना गरिरहेका छु, उहाँको अनुकम्पा भयो भने अवश्य पनि हामी दसैँमा त्यो ग्रन्थ हाम्रो हातमा पर्नेछ। अब यहाँ पहिलो अध्यायमा चाहिँ जस्तो गीतामा अर्जुन विषाद योग, अर्जुनमा विषाद उत्पन्न भएको छ, युद्धका लागि गए, युद्धको लागि गइसकेपछि आफ्ना भनौँ पाण्डव पक्ष कौरव पक्ष सबै चाहिँ युद्धमा चाहिँ उपस्थित भएका छन्। त्यसपछि लक्ष्मण मलाई चाहिँ सेनयोर भयोमा तीर्थमा थाहा पाएपछि त हेर्छु म हेर्न चाहन्छु युद्धका लागि को को उपस्थित भएका छन्, त्यसैले यो दुवै सेनाको चाहिँ बिचमा लगाएर मलाई चाहिँ मेरो रथ राख्नुहोस् भनेर भनिसकेपछि कृष्णजीले त्यही गर्नुभयो भगवान् कृष्णले। अनि उनले हेरे, अनि हेर्दाखेरिमा चाहिँ उसलाई यस्तो विषाद उत्पन्न भयो कि मतलब सबै मान्छे त आफ्नै छन् त्यहाँ त सबै होइन, साला सम्बन्धी नै छ त, कोही साला छन् कोही ससुरा छन् कोही चाहिँ सबै आफ्नो नातेदारहरू छन्, गुरुहरू हुनुहुन्छ, विश्वपितामह छन्। भनेपछि उनमा यस्तो विषाद पैदा भयो कि ओहो अब यो यसरी चाहिँ युद्ध गर्न सकिँदैन, किनभने जसलाई चाहिँ जसको लागि चाहिँ भनौँ अब सबै आफ्ना बन्धु बान्धवहरू छन्, यस प्रकारको उनमा चाहिँ एउटा भनौँ न कुटुम्बी सङ्कट कौटुम्बिक मोह होइन, आफ्नो बन्धु बान्धव कुटुम्बप्रति जुन एउटा स्नेह जुन मोह उत्पन्न हुन्छ त्यो मोह चाहिँ उत्पन्न भयो र म अब यो युद्ध गर्न सक्दिनँ, बरु मेरो लागि चाहिँ धृतराष्ट्रः इमे अन्युस् तन्मे क्षेम तरम भव्य, बरु यी धृतराष्ट्रका पुत्रहरूले मलाई मारुन् त्यो मेरो लागि कल्याणकार हुन्छ होला, तर मैले गाण्डीव उचालेर चाहिँ अब त्यो यिनीहरूसँग चाहिँ युद्ध गर्न सक्दिनँ, किनभने सबै मेरा बन्धु बान्धव मैले कसरी युद्ध गर्ने भनेर चाहिँ उनले बडो विषाद गरे, आफ्नो गाण्डीव चाहिँ छोडेर उनी चाहिँ चुक्क बसे, बसिसकेपछि एउटा यस्तो विषाद पैदा भएको छ। तर यो विषाद नै वास्तवमा के हो त भन्दा योग हो, किन भन्दाखेरिमा यदि अर्जुनमा यो विषाद उत्पन्न नभएको भए गीता उपदेशको आवश्यकतै पर्दैन, गीताको उपदेशै हुँदैन थियो, त्यसैले उनले भन्नु यो विषाद उत्पन्न नभएको भए उसले युद्ध गर्थे होला, उनले के अहङ्कार हुन्थ्यो भन्दा मैले सबै युद्ध मैले गरेँ, मेरो बलले यो युद्ध भयो, मैले युद्ध जितेँ होला होइन, मैले जितेँ भन्ने हुन्थ्यो, त्यो अहङ्कार हुन्थ्यो, कृष्णको विश्वरूप उनले चाहिँ देख्न पाउँदैन थिए, यो युद्ध कसले गरिरहेको छ, यो सञ्चालक को हो, उनलाई त्यो केही पनि ज्ञान हुँदैन थियो, त्यसैले यो विषाद पनि वास्तवमा योग हो, त्यसैले विषादलाई योग भनिएको। त्यसैले अहिले गोविन्द सरले भनेको कुराबाट म के अगाडि बढाउन चाहन्छु भने अहिले रामसाथले पनि अलिकति सङ्केत गर्नुभयो कि अहिले भनौँ धर्मान्तरणका विषयमा भइराखेका छन् यो विषाद, हामी पनि यस प्रकारको विषाद उत्पन्न भइराखेका छ कि
हाम्रो धर्म के हुने होला भन्ने जुन विचार उत्पन्न भइरहेको छ नि, यो विचारलाई हामी अहिले योग बनाउनु पऱ्यो हामीले। त्यसैले विषाद उत्पन्न हुनु यो नराम्रो विषय हो मैले त्यो सोचिरहेको छु, किनभने अर्जुनमा विषाद उत्पन्न नभएको भए उनले त्यो आध्यात्मिक उपदेश प्राप्त गर्ने थिएन। त्यसैले धर्मान्तरणको त्यो विषय भइरहेको छ, हाम्रो धर्म के कसो होला, बरु चिन्ता जुन उत्पन्न भइरहेको छ हामीमा, त्यो विषाद एक प्रकारको त्यो चिन्ता हो नि, त्यो चिन्तालाई अब हामीले योगमा परिणत गर्नुपर्नेछ। र अब हामीले चाहिँ हाम्रो धर्मको जागृतिका लागि हामीले प्रयत्न गर्नुपर्छ। त्यसैले हामी आफू अब योगी बन्नु छ, अर्जुन जस्तै कर्मयोगी बन्नु छ, अर्जुन जस्तै हामी धनुर्धर बन्नु छ। त्यसैले हामी त्यो धनुर्धर बनेर अब यतापट्टि चाहिँ भनौँ न, यतापट्टि सप्तशतीमा चाहिँ जुन सप्तशतीमा नि त्यही छ, तपाईँले हेर्नुभयो भनेदेखि यतापट्टि चाहिँ त्यसलाई पहिलो अध्यायलाई नाम दिन सकिन्छ, सुरत वैश्य विषाद योगो नाम योग योगो प्रथम नाम। त्यहाँ पनि सुरत राजा र समाधि नामक वैश्यमा चाहिँ एउटा विषाद उत्पन्न भएको छ, किनभने जस्तो भनौँ न त्यहाँ यतापट्टि अर्जुनमा चाहिँ कसरी विषाद उत्पन्न भयो भन्दाखेरिमा सबै त्यो धृतराष्ट्रका पुत्रहरू कौरवहरूलाई चाहिँ उनले आफ्नो देखेका हुन् नि त, सबैले आफ्नो मतलब बन्धु बान्धव देखेका हुन् नि त, केटाले पनि त्यही भन्नुभयो, किनभने उनमा चाहिँ त्यो अर्जुनमा विषाद उत्पन्न होस् भनेरै के अरे समवेतान उवाच पार्थ पश्चैतान समवेतान गुरुनीति, हे पार्थ तिमी चाहिँ सबै समवेत होइन बडो समवेत दृष्टिले हेर अथवा सबैलाई आफ्नै बन्धु बान्धव नजिक भनेर हेर, किनभने भन्दाखेरि नजिकको रहेछन् भन्ने त्यो हेरी उनले हेऱ्यो भने त उनमा विषाद उत्पन्न हुन्छ अनि यो उपदेश चाहिँ बल्ल त्यसको प्रारम्भ हुन्छ भनेरै त्यो कुरा आएको छ। र यतापट्टि पनि जस्तो तस्य पाला यता सम्यक प्रजा पुत्रान यो रसान होइन, सुरतले चाहिँ आफ्ना सारा जनताहरूलाई चाहिँ आफ्नै औरस पुत्र जस्तै माया गरेर पालेका थिए, तर तिनै प्रजाहरू चाहिँ फेरि के भयो त भन्दा अमात्य बोलवी दुष्टै दुर्बल सिद्धराजमा होइन, तिनै मन्त्रीहरू तिनै के अरे राज्य कोषका सञ्चालकहरू चाहिँ सबै आफ्ना चाहिँ शत्रु भए, त्यसबाट उनमा चाहिँ बडो विषाद उत्पन्न भयो, ओहो मैले जसलाई आफ्ना प्रजाहरूलाई चाहिँ बडो आफ्नै औरस पुत्र जस्तै भनेर पालेको थिएँ आज उनीहरू नै मेरा चाहिँ शत्रु भए। यहाँ पनि त्यही उनले चाहिँ के ठाने भन्दाखेरिमा यसो हेर्छन् सबै आफ्ना बन्धु बान्धवसँग कसरी यिनीहरूसँग लड्न सकिन्छ, त्यो एउटा होइन त्यो एउटा कौटुम्बिक मोह भनौँ न आफ्ना बन्धु बान्धवप्रतिको मोहले त्यहाँ विषाद उत्पन्न भएको छ। यतापट्टि पनि सुरतलाई त्यही भएको छ, वैश्यमा पनि त्यही भएको छ, किनभने वैश्यमा पनि उनका छोराहरूले छोरा पत्नीले चाहिँ घरबाट निकालिदिएर सम्पत्ति उसमा चाहिँ लखेटेका छन्, भनेपछि त्यसबाट एउटा त्यो विषाद उत्पन्न भयो र उनीहरू चाहिँ त्यो ज्ञानको लागि खोजीको लागि चाहिँ गए। अब यहाँ पनि कृष्ण के अरे अर्जुनमा त्यो विषाद उत्पन्न नभएको भए गीता उपदेशको त्यो अध्याय नै प्रारम्भ हुँदैन थियो, गीता नै चाहिँ मतलब उपदेश हुँदैन थियो। त्यसैले त्यो विषाद वास्तवमा योग बन्न पुगेको छ। त्यसैले अब यो धर्मान्तरणका प्रसङ्गमा अब भनौँ न एउटा एउटा जुन समस्या अहिले पैदा भइरहेको छ त्यसबाट हामीमा जुन एउटा विषाद एउटा चिन्ता उत्पन्न भएको छ नि होइन, त्यो वास्तव त्यो चिन्ता चाहिँ अब हामीले यसलाई योग बनाउनु छ। योग भने के त भन्दा योग भने वास्तवमा कर्म नै हो, किनभने योग वास्तवमा कर्म नै हो, किनभने योग कर्म जो कौशल योगलाई कर्ममा चाहिँ कुशलता नै योग हो भने भनिएको छ। त्यसैले यत्र यत्र योगेश्वर कृष्ण यत्र योगेश्वर कृष्ण यत्र पार्थो धनुधर तत्र श्री विजय योग होते छुभा नीति भन्दै, त्यसैले योगेश्वर कृष्ण होइन कर्मलाई प्रेरित गर्ने ईश्वर भन्ने त प्रेरक हो नि त, त्यसैले कर्ममा प्रेरणा दिने योगेश्वर कृष्ण र धनुर्धर भनेको धनु भनेको त्यो गतिशीलता त्यो कर्मको चाहिँ प्रतीक हो धनु भनेको, त्यसैले त्यो कर्ममा चाहिँ बडो कुशलतापूर्वक लाग्ने त्यो तत्परता नै अर्जुन हो। त्यसैले हामीभित्रै त्यो प्रेरक शक्ति कृष्णलाई हामीले जागृत गर्नु छ, हामीभित्रै त्यो शब्द शक्तिको चाहिँ भगवती अम्बिकालाई हामीले जागृत गर्नु छ। त्यसैले त्यो अम्बिका शक्तिलाई त्यो चण्डिका शक्तिलाई चाहिँ हामीले जागृत गरेर हामी कर्ममा लाग्यौँ भने हाम्रो धर्म बचाउने धर्मलाई चाहिँ प्रतिष्ठित गर्ने त्यो कर्म चाहिँ हामी कुशलतापूर्वक लाग्नु छ। त्यसैले यो वास्तवमा यो अहिलेको जुन समस्या हो त्यसलाई त्यो विषाद हो हामी उत्पन्न भइरहेको जुन विषाद छ चिन्ता छ त्यसलाई हामीले योगमा रूपान्तरण गरौँ र हामी चाहिँ आफ्नो कर्तव्य कर्ममा चाहिँ लागौँ। किन भन्दाखेरिमा गीताले भनी त्यही कर्तव्य कर्मकै उद्देश्य दिएको कर्तव्य कर्मलाई चाहिँ निर्लिप्त भएर चाहिँ लाग गर भनेर उनले चाहिँ कृष्ण भगवान् कृष्णले अर्जुनलाई उद्देश्य दिएका हुन्।
त्यसैले हामीले पनि अब यो अहिले गोविन्द सरले उठाएको विषयलाई मैले अलिकति त्यसलाई जोड्न खोजेको किनभने अब यसमा धेरै लामो कुराहरू गर्नको लागि हामीसँग समय छैन तर त्यो विचारलाई हामीले योगमा रूपान्तर गर्नु छ र हामी कर्तव्य कर्ममा चाहिँ लाग्नु छ के गर्दा भन्दाखेरि हाम्रो धर्मलाई जागृत गर्ने प्रतिष्ठित गर्ने र सम्पूर्ण समग्र मानव कल्याणको लागि किनभने हाम्रोमा चाहिँ धर्म भनेको कुनै एउटा पन्थ त होइन रिलिजन त होइन त्यसैले हाम्रो धर्म भनेको के हो भन्दाखेरिमा जस्तो कि के भनौँ न यहाँ प्रसङ्ग उठिसके धेरै कुरा आइसकेका छन् जस्तो कुरानले के भन्छ भन्दाखेरिमा मुसलमानको लागि होइन जस्तो जो इस्लामका लागि भनेर भन्छ क्रिस्चियनले चाहिँ एउटा निश्चित बाह्र एउटा समुदाय कबिलाको चाहिँ उत्थानको लागि कुरा गर्छ तर गीताले त त्यस्तो भन्दैन समग्र मानव कल्याणको चाहिँ कुरा गर्छ त्यसैले हामीले चाहिँ समग्र मानव कल्याणको लागि चाहिँ अग्रसर हुने त्यो एउटा कर्म त्यो एउटा दृढ कर्म चाहिँ हामीले गर्नुपर्छ त्यो नै हाम्रो लागि चाहिँ योग हो त्यसैले यस किसिमको चाहिँ त्यो प्रेरणा आजको यो गीता जयन्तीबाट अवश्य पनि हामीलाई प्राप्त होस् र अब है मैले भने यो गीता र सप्तशती चण्डी वास्तवमा त्यो चाहिँ मैले भनौँ न मैले आफूले के अनुभव गरेको छु भन्दाखेरिमा यो दुईवटा चिज चाहिँ यी दुई ग्रन्थ चाहिँ हामीले भनौँ न हाम्रो प्रक्रियामा अब जस्तो श्रवण गुरुमुखबाट श्रवण गरेर त्यसपछि त्यसलाई मनन गर्ने र त्यसको चाहिँ निधि ध्यास त्यसपछि अभ्यास गर्ने हो भने समग्र कुराहरू चाहिँ प्राप्त हुन सक्छन् त्यसैले हामीले चाहिँ त्यसलाई एउटा अध्ययन गरौँ मनन गरौँ निधि ध्यासन गरौँ त्यो प्रेरणा चाहिँ आजको दिनले विषयमा प्राप्त होस् भन्ने यस भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनु होला फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनु होला